पुरै शिव भक्त देखिनुहुन्छ तपाईँ बालक, तिमीले ठिक भन्यो, म शिव भक्त नै हो। मलाई तिमी शिव भक्त जस्तै लाग्यो बालक। यदि यो शिव भक्तलाई कसैले भोजन गराउँछ भने उसले सुख प्राप्त हुनेछ बालक। यदि कोही शिव भक्तले आफ्नो कैलाश कुटीमा लगेर यस भोले बाबालाई भोजन गराउँछ भने उसलाई अप्ठ्यारो पर्दैन भने यो भोले बाबा भोजन खान तयार छ। हजुरले भोजनको कुनै टेन्सन लिनु पर्दैन बाबा। हजुरले मेरो कुटीमा गएर प्रशस्त भोजन गर्न सक्नुहुन्छ। मलाई कुनै अप्ठ्यारो पर्दैन बाबा। पसल हेर्दै गर, म भोले बाबालाई लिएर गएर भोजन गरेर आउँछु है। हजुर, उहाँ महान भोले बाबा हुनुहुन्छ। उहाँ धेरै टाढाबाट आउनुभएको छ, आलोक निरञ्जन, र उहाँ धेरै भोगाउनु भएको छ। उहाँलाई राम्रो मिठो भोजन बनाएर खुवाउनु पऱ्यो, अनि बल्ल हामीलाई पुण्य मिल्नेछ। आलोक निरञ्जन भित्रबाट कसैलाई तयारी गर। हस् हुन्छ भोले बाबा। आलोक निरञ्जन मेरो श्रीमती देख्दाखेरि कडा भए पनि तर मनको एकदम सफा छ। घरमा आउने पाछा पाहुनालाई ऊ राति 12 बजे भए पनि मिठो भोजन बनाएर खुवाउँछ। बालक, तिम्रो मन एकदम ठुलो रहेछ बाबा। यो सब भनेको भगवान् शिवजीको कृपा हो। हजुरहरू भनेको भगवान् हो, र हजुरहरूको सेवा गर्नु पाउनु भनेको हाम्रो भाग्य हो। बालक, मसँग भोजन गऱ्यो भने मेरो मन अति खुसी हुनेछ। हुन्छ बाबा, हजुर यहाँ बस्दै गर्नुहोस्, म पसल बन्द गरेर आउँछु। आलोक निरञ्जन बालक, छिटो आउनु होला है त। हस्, दुर्गा तिमीलाई धेरै धेरै धन्यवाद छ है। यत्तिकै बेर पसल कुरेर बस्यो नि त मेरो, त्यही भएर। यदि तिमी यहाँ नभइदिएको भए भगवान् शिवको भरोसामा त्यो पसल छोडेर जानु पर्थ्यो। यहाँ जो जति सामान छ त्यो सबै मेरो, र यदि यहाँबाट जो सामान छोडेर पसल लैजान्छ भने नि त्यो सबै शिव भगवान्को। दुर्गा तिमीले ठिक भन्यो, विश्वास र भक्तहरू यी सबै अन्ध नै हुन्छ। मैले कसरी सक्छु त शिव भक्तप्रति परीक्षा लिन? यो मबाट हुँदैन दुर्गा। दुर्गा जाऊ, तिमी पनि गर। भोले बाबा भोजन लिनुहोस्। Thank you.
ए भोले बाबा त हानै नपा जस्तो खाएको खाइ छ। कस्तो खाले भोले बाबा हो यो? पुग्यो नि भन्दैन, खाना पनि सकिसक्यो। किन टोलाको टोला गरेको? केही होइन भोले बाबा, खाना एकदम स्वादिलो छ बालिके। अस्तिसम्म मैले यस्तो मिठो खाना कहिले पनि खाएको थिएन बालिके। मलाई एकदम मजा लाग्यो, आनन्द आयो, यस्तै खाना सधैँ खान पाएस बालिके। फेरिमा खाना पाएपछि कसलाई स्वादिष्ट लाग्दैन बालिके? यस्तो खाना मैले अहिलेसम्म कहिले पनि खाएको थिएँ, एकदम यस्तो खाना खान आनन्द आयो बालिके। यो त हाम्रो सौभाग्य हो नि भोले बाबा, हजुर जस्तो यस्तो महान शिवको भक्तलाई खाना खुवाउनु भनेको हाम्रो कर्तव्य पनि हो। कर्तव्य त हो नि तपाईँहरू जस्तो भोले बाबालाई मैले सधैँ जस्तो खाना बनाइरहन्छु, कति दुःख हुन्छ त्यो त मलाई मात्र थाहा छ। बालकृष्ण, तिमी इमान्दार सुरु समाजसेवी रहेछौ। यो स्वादिष्ट खाना मैले खाएँ, एकदम आनन्द खुसी लाग्यो। म अब तीर्थतिर जान्छु। हुन्छ भोले बाबा, हजुरलाई जहिले आउनु मन लाग्छ मेरो घरमा हजुरलाई स्वागत छ। ल शिवजीले रक्षा गरौँ है, म अब लाग्छु है। अब म नि जान्छु। माइत माइत के भयो र? सबै ठिक छ। त्यो घरमा मलाई बस्न मन छैन। किन दादा? तपाईँलाई जीवनसाथी चाहिएको रहेन त, तपाईँलाई 24 घन्टा काम गर्ने चाहिएको रहेछ। मलाई मेरो घरको काम गर्न केही गाह्रो छैन। बाटो हुने फटा जोगीहरूलाई घरमा ल्याउनुहुन्छ भात पका भनेर मन दुखेको हो मेरो। तिनीहरू कुनै बाटोमा हिँड्ने जोगी फटाहरू होइन, तिनीहरू भोले बाबाको सच्चा शिव भक्त, तिनीहरूको सेवा गर्नु नै हाम्रो धर्म हो। यदि तपाईँले सिद्ध प्राप्त गरेको भोले बाबा ल्याउनुहुन्छ भने मलाई खाना पकाउन कुनै आपत्ति छैन। तिनीहरू भनेको त फेरि महान फटा जोगीहरू हुन्। शिव शिव शिव, यस्तो पाप बोल्नु पाप लाग्छ। मलाई यति मात्र थाहा कि यहाँको मान्छेले तपाईँलाई मूर्ख सम्झिन्छ। मलाई बाहिरी मान्छेले जे सोच्छ मलाई कुनै यदि मेरो टाउकोमा राखेर कसम खानु कोही मान्छे घरमा ल्याउँदिनँ भनेर भन्नुभयो भने म बस्छु, नत्र बस्दिनँ। ठिक छ भनेको मान्छु। अलग निरञ्जन बोले बाबा। गणेश भगवान्, मेरो बुढोलाई थोरै भए नि बुद्धि दिनुहोस्, म भोले बाबाको सेवा गर्दा गर्दा थाकिसके। ओइ त्यो राधा होइन र? हो त नि, के गरिरहेछ? हिँड्न त जाम। राधा के छ खबर, सन्चै छस्? अँ ठिक छु, तिमीहरू सन्चै छौ? अँ हामी पनि सन्चै छौँ, भगवान्को कृपाले बाँचिरहेछौँ। यति उदास देखिरहेछस् त के भयो तँलाई? खै के भनौँ तँलाई मैले, हामी घरमा दुईजना भए पनि मेरो बुढाले कोही न कोही भोले बाबा बोकेर ल्याउनुहुन्छ। आफ्नो लागि त नखाने समय छ न सुत्ने समय छ, मेरो त दिमागै खराब भइसकेको छ। राधा तेरो कुरा सुनेर दुःख लाग्यो मलाई, तेरो श्रीमानको दिमाग छैन कि क्या हो? उहाँ एकदम सिधा हुनुहुन्छ। यदि मैले भनेको मान्छेस् भने तिनी फटा बाबाहरूलाई घर आउनबाट रोक्न सक्छस्। तर कसरी लक्ष्मी? लक्ष्मी तँलाई धेरै धेरै धन्यवाद, राम्रो उपाय सिकाइदियो। ल ल राधा, हामी जान्छौँ। हस् ल, तिमीहरू राम्रोसँग जाओ। ल हुन्छ। तपाईँलाई कुनै टेन्सन लिनु पर्दैन भोले बाबा।
भोले बाबा मेरो ओ भाग्य हो कि तपाईँ जस्तो भोले बाबालाई मेरो कैलाशमा लगेर भोजन गराउनु पाउँछ। जाउँ तिमी ठिक टाइममा आउँछौ दुर्गा, भोले बाबालाई लिएर तिमी कैलाश कुटीमा जाऊ, म पसल बन्द गरेर आउँछु है। हजुर नानी, ऊ एकदम टाढाबाट आउनुभएको भोले बाबा, दाइले भन्नुभएको उहाँलाई भोजन गराइदिनु अरे। ए कुरा त्यस्तो भयो, आउनुहोस् भित्र बस्नुहोस्, म चिया र भोजनको व्यवस्था गर्छु। निरञ्जन भोले बाबा चिनी चिया अलिक तर आएको है बाले, बस्नुहोस्। आजको दिन फलदायक भोजन भइरहेछ, आज मैले पेटभरि खाना चाहन्छु, फेरि यसरी खाना पाइन्छ उहाँले के कसैले यसरी घरमा ल्याइदिए खाना, कसैले खाना पनि पाउँदैन। हुन्छ बाले। हजुर हो र मेरो टाउकोमा होइन बाबाजी, तपाईँको टाउकोमा बर्सिन्छ। हस् आज के भएछ भोले बाबा शङ्करजीलाई, मेरो बुढीले डल्ले खुर्सानी टन्नै हालेछ कि के हो खै। राधा हजुर, के भएछ आज भोले बाबालाई, तिमी राम्रोसँग भोजन त गरायौ नि, निकै तेज गतिमा दौडिनु भएको छ त। मैले त भोले बाबाको लौरो पूजा गर्नको लागि लिएको थिएँ, मैले त मेरो श्रीमान आएपछि फिर्ता दिन्छु भनेको थिएँ, उहाँ त भाग्नु भयो। मलाई सोध्नु पर्ने किन आवश्यकता थियो, देख भए भइहाल्थ्यो नि लौरो बाबाजीले, म दिन्छु बाबाजीले लौरो। ए मेरो कुरा त सुन्नुहोस् राधा, तिमी चुप लाग दुर्गा, तिमीले के हामी दुईजनाले मुख हेरेको छौ, जाऊ बाबा बाबाजीको लौरो पुऱ्याएर आउँछु। ए हजुर मेरो कुरा त सुन्नुहोस् लक्ष्मी, तिमीले मलाई राम्रो उपाय सिकाइदिएमा तिमीलाई धेरै धेरै धन्यवाद, शिव शङ्कर काली देवीदेखि लिएर सम्पूर्ण देवी देवताहरूले हामीलाई रक्षा गरून्। धन्न भोले बाबा यहीँ बस्नुभएको रहेछ। भोले बाबा भोले बाबालाई के भयो, धती छोडेर भाग्नु भयो त भोले बाबा, भोले बाबा, भोले बाबा पख्नुहोस्।
बाबा तपाईको लौरो